हरे ओम महासतये सुचिरेन्द्रो गृहस्वाहा सुचिनः पुरुषाः सुवेदाः सुचिन तारिको हरिस्तनेमिः स्वस्तिनो बृहस्पतिर्ददातु पृथत स्वामरुतः पृथ्वीमातरः शुभं च भानो विदते पृथुमयः अग्निभुवा मनवः सूर्यतृषसूर्यसेनो देवावसर्गमन्यः भद्रं कर्णेभ्यः शृणुयाम देवा भद्रं पशेम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुनरि कक्ष मङ्गलायतनो हरितरेव लग्नं सुन्नं तदेव ताराबलं शुक्रबलं तदेव विद्याबलं दैन्यबलं तदेव लक्ष्मीपते स्मराणि पुरै यो देखिने गरी किन्नु एकछिन फोटो परिवार राख्नु न उहाँको परिवार बोलाउनु बस्नु बस्नु सबैजना बस्नु जति भयो फोटो त है पिता जीवन राजमुषी तथा माता रीना राजमुषीको कोखबाट विक्रम सम्वत 2079 साल 26 गते जन्मनु भए 79/10/26 गते असामयिक यही वृद्धमोड 3 पोखरीमा असामयिक उहाँको स्वर्गवास हुन गयो। यो स्वर्गवासले हामी सम्पूर्ण नगरवासीहरू दुखित भएका छौँ र यो दुखितलाई सधैँ यो पीडालाई प्रतिमुक्ति दिनको निमित्त उहाँको परिवारजनबाट एक दिने पितृ पूजा लगाएर यस ठाउँमा 7 अखण्ड कीर्तन लगाउने घोषणा गर्नुभएको छ र उहाँले यो कार्यहरू गरिरहनु छ। यो पितृ कार्य
गर्ने र अखण्ड पूरण गर्ने परिवारजनलाई र उहाँको आत्मा सुखी शान्ति कामना होस् भन्नको निम्ति म सम्पूर्ण उहाँ परिवारजन तथा विश्व हिन्दू महासंघको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र मैले यहाँ आज एउटा यो ड्यास मन्दिर निर्माण गरेर विश्व हिन्दू महासंघलाई हस्तान्तरण गर्ने जुन निर्णय गर्नुभयो त्यो निर्णय अनुसार नै यहाँ पूजा आजा भइरहेको छ र हामीले विधिवत रूपमा यसलाई जिम्मा लिने काममा यस माइन्डिङ बुकमा यस प्रकारले निर्णय लेखिएको छ। त्यो निर्णय तपाईँहरूलाई म सुनाउन गइरहेको छु। बिरतामोड नगरपालिका वार्ड नम्बर 3 निवासी श्री भोलाकोट राजवंशी तथा उहाँकी धर्मपत्नी गीता राजवंशीको नातिनी एवं पिता जीवन राजवंशी तथा उहाँकी धर्मपत्नी रिना राजवंशीको कोखबाट विक्रम सम्वत 2079 वैशाख 26 गते जन्मभई विक्रम सम्वत 2079 वैशाख 26 गते 4 वर्षको अल्पायुमै स्वर्गारोहण भएको हुनाले उहाँको नातिनी छोरीको स्मृतिमा विश्व हिन्दू महासंघ जिल्ला शाखा झापाको कार्यालय परिसरभित्र स्वर्गीय आसमा राजवंशीको स्मृतिमा महायज्ञ व्यासको निर्माण गरी वैकुण्ठ वासको कामना गर्दै आज मिति 79 साल माघ 9 गते सोमबारको दिन पितृ शान्ति गरी 7 घण्टा अखण्ड कीर्तन गरी यो निर्माण गरिएको व्यास आजको दिनदेखि विश्व हिन्दू महासंघ जिल्ला शाखा झापालाई हस्तान्तरण गरी संस्थाले यो जिम्मा लिएको बेहोरा मैले यहाँ निवेदन गरेँ। यो माइन्डिङमा यही लेखेको छ र मैले निर्णय भएको कुरा मैले यहाँहरूलाई सुनाइसकेँ।